सगरमाथा साहित्य प्रतिष्ठान नेपाली भाषीको ढुकढुकी हो नेपाली भाषीको ढुकढुकी हो नेपाली भाषीको ढुकढुकी हो नेपाली साहित्यिक नवरसमा एउटा चौतारी हो एउटा चौतारी हो सगरमाथा। सगरमाथा साहित्य प्रतिष्ठानको मिडिया पार्टनर साहित्यपोस्ट.com। नमस्कार, म डिजी शर्मा। यति बेला युए को अबुधाबीबाट बोलिरहेको छु। सदाको बिहिबार झै आज पनि कार्यक्रम स्रष्टा र सिर्जना लिएर हामी आइसकेका छौँ। हरेक बिहिबार नेपाली समय साँझ 8 बजे प्रसारण हुँदै आएको कार्यक्रम स्रष्टा र सिर्जनाको आज पनि हामी 96औं श्रृङ्खलामा छौँ, 96औं बसाइमा छौँ र कार्यक्रम सगरमाथा साहित्य प्रतिष्ठानको फेसबुक पेज सँगसँगै साहित्यपोस्ट.com को फेसबुक पेजबाट पनि एकसाथ लाइभ आइरहेको छ। साथै युट्युब च्यानल एएस इन्टरटेनमेन्ट मार्फत पनि लाइभ आइरहेको छ, जसलाई काठमाडौँमा बसेर यसै प्रतिष्ठानका पूर्व उपाध्यक्ष अमन एकलजीले हाम्रो कार्यक्रमलाई तपाईँहरूमा युट्युब मार्फत लामो समयदेखि पुर्याउँदै आउनु भएको छ। उहाँप्रति पनि हामी हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। कार्यक्रममा आज भने हामीसँग एकजना युवा कवि, युवा गजलकार तथा गीतकार हुनुहुन्छ। विगत 2.5 दशक भन्दा लामो समयदेखि नेपाली साहित्यको कविता, गीत र गजलमा विशेष रूपमा कलम चलाउँदै आउनुभएका सर्जक हुनुहुन्छ। हुन त उहाँका 100 भन्दा बेसी गीत गजलहरू रेकर्ड भएर विभिन्न गायक गायिकाको आवाजमा रेकर्ड भएर बजारमा आइसकेका छन्। तर पनि जितेर गई या हारेर गई भन्ने बित्तिकै पुरुषोत्तम ढुङ्गेललाई चिनिन्छ। यिनै गीतका गजलका सर्जक सर्वाधिक चर्चामा रहेको, विगत 10 वर्षदेखि चर्चामा रहेको, जितेर गई हारेर गई सर्जक आजको हाम्रो बसाइमा हुनुहुन्छ। साथसाथै लामो समयदेखि शिक्षण पेसामा पनि उहाँ आबद्ध हुनुहुन्छ। पुरुषोत्तम ढुङ्गेलजी हुनुहुन्छ आजको हाम्रो बसाइमा, जो यति बेला झापाको बुद्ध शान्तिबाट हामीसँग जोडिसक्नु भएको छ। कार्यक्रममा हामी उहाँको साहित्य लेखन यात्रा सँगसँगै नेपाली साहित्यको विविध पाटोमा केन्द्रित रहेर विशेष कुराकानी गर्दै कार्यक्रमलाई विशेष बनाउने कोसिस गर्नेछौँ। साथमा उहाँका सिर्जना पनि हामी पक्कै सुन्नेछौँ र कार्यक्रमलाई विशेष बनाउने हाम्रो कोसिस रहनेछ। थुप्रै प्रिय मनहरूले हेरेर साथ दिइरहनु भएको छ। तपाईँ सम्पूर्ण प्रिय मनहरूलाई कार्यक्रम स्रष्टा र सिर्जनाको आजको 96औं श्रृङ्खलामा हार्दिक स्वागत गर्न चाहन्छु। जुन जुन पेजबाट हामीलाई हेरिरहनु भएको छ तपाईँ सम्पूर्ण प्रिय मनहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु र तपाईँहरूको बसाइ कार्यक्रमको अन्त्यसम्म रहन्छ भन्ने पनि मैले आशा लिएको छु र हाम्रो कार्यक्रमलाई सेयर पनि गरिदिनु होला, ताकि अन्य प्रिय मनहरूले पनि हामीलाई हेर्न सक्नुहुनेछ भन्दै यस कार्यक्रम र सगरमाथा साहित्य प्रतिष्ठानको मिडिया पार्टनरको रूपमा साहित्यपोस्ट.com रहेको छ। पछिल्लो समय साहित्य वृत्तमा निकै लोकप्रिय बन्दै गइरहेको नेपालकै एकमात्र अनलाइन दैनिक साहित्यिक पत्रिका साहित्यपोस्ट.com हाम्रो यस कार्यक्रम र मिडिया साहित्य सगरमाथा प्रतिष्ठानको चाहिँ मिडिया पार्टनरको रूपमा रहेको छ र कार्यक्रम साहित्य पोस्टको फेसबुक पेजबाट पनि लाइभ आउन थालेको छ। र यति भन्दै यहाँहरूले हरेक साहित्यिक खुराकका लागि चाहिँ साहित्य पोस्ट भिजिट गर्न सक्नुहुनेछ। www.साहित्यपोस्ट.com मा गएर यहाँले हरेक बार विशेष बारका साथमा प्रस्तुत हुने गर्छ। उहाँले आफ्ना रचनाहरू पनि पठाउन सक्नुहुनेछ। त्यसको लागि यहाँले भिजिट गर्न सक्नुहुनेछ। त्यहाँनिर इमेल एड्रेस दिएको छ। आफ्नो त्यहाँ ठेगानामा यहाँले आफ्ना रचनाहरू पनि पठाउन सक्नुहुनेछ भन्दै आजका पाहुना पुरुषोत्तम ढुङ्गेलज्यू, जो झापाको बुद्ध शान्तिबाट हामीसँग जोडिनु भएको छ, उहाँलाई स्क्रिनमा जोड्नुभन्दा पहिले
उहाँको परिचय समेटिएको एउटा भिडियो सामग्री रहेको छ, हामी त्यो प्रस्तुत गर्नेछौँ। त्यसपछि मात्रै उहाँलाई हामी स्क्रिनमा जोड्नेछौँ र उहाँसँग विशेष कुराकानी गर्दै कार्यक्रमलाई विशेष बनाउने कोसिस गर्नेछौँ। थुप्रै प्रिय मनहरूलाई फेरि पनि म कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। हाम्रो कार्यक्रमलाई सेयर गर्दै गर्नुहोला ताकि अन्य प्रिय मनहरूले पनि हामीलाई हेर्न सक्नुहुनेछ भन्दै अब भने म आजका पाहुना पुरुषोत्तम ढुङ्गेलज्यूको परिचय समेटिएको यो भिडियो सामग्री। विगत 1 दशकदेखि आम नेपाली श्रोता दर्शकको कानमा लोकप्रियताका साथ गुन्जिरहेको गजल ऊ जितेर गइया हारेर गएका सर्जक पुरुषोत्तम ढुङ्गेलज्यू हाम्रो कार्यक्रम स्रष्टा र सृजनाको आजको 96औं श्रृङ्खलामा पाहुनाको रूपमा हामीसँग रहनुहुनेछ। विगत 2.5 दशकदेखि कविता, गीत र गजल लेखनमा सक्रिय रहँदै आउनुभएका ढुङ्गेलले 10 वर्षकै उमेरमा स्कुले जीवनबाटै साहित्य लेखनको यात्रा थालनी गर्नुभएको थियो। माता तारा ढुङ्गेल र पिता भवानी शंकर ढुङ्गेलको जेठो सन्तानको रूपमा विक्रम सम्वत 2042 साल पौष 18 गते इलामको कन्याममा कवि तथा गजलकार ढुङ्गेलको जन्म भएको थियो। विक्रम सम्वत 2052 सालबाट साहित्य लेखनको यात्रा शुरू गरे पनि ढुङ्गेलको गजल लेखनको यात्रा भने 2062 सालबाट शुरू भएको थियो। 2068 सालमा बिन्दावासिनी म्युजिक प्रालीले बजारमा ल्याएको ऊ जितेर गई या हारेर गई बोलको गजल उहाँको पहिलो सांगीतिक गजल हो। निकै चर्चामा रहेको उक्त गजलमा गायक राज सिगदेलको आवाज र वरिष्ठ संगीतकार चण्डी प्रसाद काफ्लेको संगीत रहेको छ। मारुनी, कृष्ण लीला, म, प्रेमगञ्ज लगायत नेपाली चलचित्रमा समेत गीत लेखिसक्नुभएका गीतकार ढुङ्गेलको 100 भन्दा धेरै गीतहरू विभिन्न गायक गायिकाको आवाजमा रेकर्ड भएर बजारमा आइसकेका छन्। साहित्य लेखनका अलावा लामो समयदेखि शिक्षण पेशामा समेत आबद्ध रहनुभएका कवि तथा गजलकार ढुङ्गेलले अंग्रेजी साहित्यमा स्नाकोत्तरसम्मको औपचारिक अध्ययन पूरा गर्नुभएको छ। हाल झापाको बुद्ध शान्तिमा बसेर साहित्य र शिक्षण पेशामा सक्रिय रहँदै आउनुभएका ढुङ्गेल जयपुर इङ्ग्लिश बोर्डिङ स्कुल, वाल्मीकि लिंकन कलेज, घर दलान साहित्य, अर्बाजो आर्ट्स लगायत संघ संस्थामा पनि आबद्ध रहेर काम गर्दै आउनुभएको छ। यिनै बहुआयामिक व्यक्तित्वका धनी कवि, गीतकार, गजलकार तथा शिक्षक पुरुषोत्तम ढुङ्गेलज्यू आजको हाम्रो बसाईमा 1 घण्टा रहनुहुनेछ। कार्यक्रममा हामी उहाँको साहित्य लेखनको यात्रा सहित नेपाली साहित्यका विविध पाटोमा केन्द्रित रहेर कुराकानी गर्दै आजको कार्यक्रमलाई विशेष बनाउने कोसिस गर्नेछौं। हाम्रो निमन्त्रणा स्वीकार गरिदिएर कार्यक्रमको शोभा बढाइदिनु भएकोमा यहाँप्रति हार्दिक आभार पनि प्रकट गर्दछौं। कार्यक्रम स्रष्टा र सृजना तथा सगरमाथा साहित्य प्रतिष्ठान UAE, मिडिया पार्टनर साहित्यपोस्ट.com। सगरमाथा साहित्य प्रतिष्ठानको मिडिया पार्टनर साहित्यपोस्ट.com। कार्यक्रम स्रष्टा र सिर्जनाको आज हामी 96औं श्रृङ्खलामा छौं, 96औं बसाईमा छौं र यहाँले थाहा पाइसक्नु भएको छ आजको बसाईमा हामीसँग को पाहुना हुनुहुन्छ भनेर। त्यसैले म ढिलो नगरिकन आजका पाहुना पुरुषोत्तम ढुङ्गेलज्यू कवि, गीतकार, गजलकार हुनुहुन्छ जो झापाबाट हामीसँग जोडिसक्नु भएको छ। सरलाई कार्यक्रममा स्वागत छ सर। नमस्कार, धन्यवाद। आराम हुनुहुन्छ सर? ठिकै छ सर। कार्यक्रम स्रष्टा र सिर्जनामा ढिलै भए पनि फेरि एकपटक यहाँलाई जोड्ने मौका मिलेको छ। आफ्नो अत्यन्त व्यस्त समयका बावजुद पनि हाम्रो कार्यक्रमको लागि समय निकालिदिनु भयो। यहाँप्रति हामी विशेष हार्दिक आभार प्रकट गर्न चाहन्छौँ र तपाईँसम्म पुर्याउनका लागि निकै महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने यस प्रतिष्ठानका केन्द्रीय अध्यक्ष जीवित खड्का मगरज्यू प्रति पनि हामी विशेष हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। तपाईँसँग कार्यक्रममा हामी योभन्दा अगाडि पनि 8औं श्रृङ्खला कार्यक्रमको 8औं श्रृङ्खलामा जोडिएका थियौँ।
त्यो बेला हामी विशेष खास कुराकानी गर्न पाएका थिएनौँ र फेरि आज हामी जोडिने मौका मिलेको छ। आज भने हामी थोरै विशेष कुराकानी गर्नेछौँ। कार्यक्रममा थुप्रै कुराकानी गर्ने नै छौँ, सृजना पनि सुन्ने नै छौँ। त्योभन्दा अगाडि सरको आजभोलिको दैनिकी चाहिँ के कसरी बितिरहेको छ त्यहाँबाट सुरु गरौँ न सर। धन्यवाद। खासमा दैनिकी चाहिँ कस्तो भइरहेको छ भन्दाखेरि म कलेजमा पनि पढाउँछु अनि आफ्नै स्कुल पनि छ। बिहान कलेजमा पढाउँछु। कलेजमा चाहिँ लगभग भर्खर किशोर वय र अर्को एउटा मेच्युरिटीको दोसाँधमा रहेका भाइ बहिनीहरूसँग अन्तर संवाद गर्छु। त्यो त्यसको एउटा बेग्लै मजा छ। अनि त्यो पछाडि म आफ्नै विद्यालयमा आउँछु र विद्यालयमा साना कलिला नानी बाबुहरूलाई चाहिँ पढाउँछु, लेख्न सिकाउँछु, कविता लेख्न सिकाउँछु, बोल्न सिकाउँछु, हाँस्छु, खेल्छु। अनि जति बढी सिकाउँछु त्योभन्दा अलिक बढी ती नानीहरूसँग सिक्छु। किनभने मलाई के लाग्छ भन्दाखेरि यो बच्चा र सच्चा भन्ने दुईटा यो राइमिङ वर्ड छ नि, त्यो राइमिङ वर्ड चाहिँ साह्रै मलाई सत्य लाग्छ। अनि त्यो सच्चापन बच्चाहरूको नजिक रहेर म सच्चापनको पनि नजिक रहन पाउँछु, त्यसमा आनन्दको अनुभूति गर्छु। अनि अलिअलि लेख्छु, पढ्छु, चलचित्रहरू हेर्छु, म्युजिक सुन्छु, त्यस्तै छ। अनि म्युजिकल्ली कामहरू आइरहेका हुन्छन्, त्यो गरिरहेको हुन्छु, त्यस्तै छ सर। पक्कै पनि आज त अब पुरुषोत्तम ढुङ्गेल भनिसकेपछि नेपाली साहित्य गीत सङ्गीतको क्षेत्रमा एउटा परिचय बनिसकेको छ हैन। तर तपाईँको साहित्य लेखन यात्रा चाहिँ तपाईँले यो कार्यक्रममा जोडिनु भएको स्रष्टाहरूको एउटा संयोग पनि हुनसक्छ। मैले जतिजना स्रष्टाहरू कार्यक्रममा जोडिसकेको छु अहिलेसम्म, हरेक स्रष्टाहरूको चाहिँ एउटा के छ भने स्कुल जीवनबाटै 8 कक्षा 10 कक्षा पढ्दाबाटै 10 वर्ष 8 वर्षको उमेरबाटै चाहिँ हरेक स्रष्टाले चाहिँ साहित्य सिर्जना गरेको रेकर्ड पाइएको छ। तपाईँको पनि 10 वर्षकै उमेरबाट चाहिँ यहाँले साहित्य सिर्जना गरेको भनेर हामीलाई बताइरहँदाखेरि त्यति सानो 10 वर्षको उमेरमा साहित्यिक चेत चाहिँ कसरी पलायो होला त्यो थोरै बताइदिनु सर। यो त बडो इन्ट्रेस्टिङ कहानी छ। कस्तो छ भन्दाखेरि हाम्रो चाहिँ फ्यामिली परिवार पुरै साहित्य र सङ्गीतप्रतिको एकदम त्यसमा चाहिँ मरिमेट्ने परिवार अनि त्यसको दक्ष पनि परिवार मेरो मावली। अनि त्यसो गरिराख्दाखेरि मामाहरूले गाउनु भएको, बजाउनु भएको, लेख्नु भएको देखेर मलाई पनि लोभ लाग्थ्यो, तर मलाई चाहिँ आउँदैन थियो। मामाहरूको अगाडि मैले कहिले पनि प्रस्तुत गर्न सकिनँ। तर मामाहरूले सुनाउनु भएको कुरा साथीहरूको अगाडि प्रस्तुत गरेर म सबैभन्दा जान्ने चाहिँ भइरहेथेँ। अनि पछि स्कुलमा एउटा साहित्य गोष्ठी भयो। अब मैले चाहिँ 3-4 जना कविहरूको के गरेँ भन्दाखेरि चाहिँ अलिअलि निकालेर एउटा कविता बनाएर प्रस्तुत गरेँ। मेरो साथीहरूले बुझ्नु त बुझ्नु भएन। उधुम कविता लेखेको पुस्तकले भन्नुभयो, ताली बजाउनु भयो। अनि प्राय कतिपय शिक्षकले बुझ्नु भएन, तर एकजना शिक्षकले त्यो कुरो पक्ड्नुभयो र मलाई मायाले के चाहिँ सिकाउनु भन्दाखेरि ल बाबु यो तिमीले लेखिहालेछौ, यो राम्रो छ होइन, तर खासमा लेख्नुपर्ने चाहिँ आफ्नै हो, अर्काको लेखेर चाहिँ ठुलो हुँदैन है भनेर उहाँले के गर्नुभयो भन्दाखेरि सिकाउनु भयो। र सबभन्दा ठुलो कुरो चाहिँ उहाँले मलाई त्यो कवितामा सबभन्दा चाहिने एसेन्सियल फ्याक्टर भनेको सबभन्दा महत्त्वपूर्ण कुरो भनेको चाहिँ राइमिङ प्याटर्न सिकाउनु हो। अनि त्यो पछाडि त्यो एउटा राइमिङको लत भनौँ कि कुलत भनौँ, म चाहिँ राइम धेरै कुरामा जिन्दगीमा नै राइम्स हुनुपर्छ भन्छु, लेखाइमा नै राइम्स हुनुपर्छ भन्छु। अनि त्यहाँबाट सुरु भएको यात्रा आज पर्यन्तसम्म पनि चलिरहेको छ। त्यो पछाडि त हरेक वर्षमा म स्कुलका हरेक कविताका कार्यक्रमहरूमा सहभागी हुन थालेँ। अनि एक किसिमको परिचय बन्दै गयो यसले कविता लेख्छ भनेर। अनि कविता कोही बेला सुरुमा लेख्दा चाहिँ साथीहरूलाई सुनाउन लेखियो, अलिक पछि चाहिँ अनुभूतिजन्य तरिकाले लेखियो। अनि आफ्नो अनुभूति कवितामा प्रस्तुत गरिराख्दाखेरि चाहिँ आफूलाई अलिअलि हल्का पनि महसुस भएको जस्तो, अनि कसैलाई केही भन्नु परेछ भने कविताबाटै भन्न मन लागे जस्तो, त्यसो गर्दै गर्दै सुरु भएको यात्रा आजसम्म चलिरहेको छ। पक्कै पनि हरेक कुरा जो मान्छे कुनै पनि क्षेत्रमा लाग्छ त्यसको कुनै न कुनै कुराले अथवा कुनै एउटा विशेष खास कुराले चाहिँ आकर्षित गर्छ, त्यसपछि मात्रै मान्छे त्यो मान्छे चाहिँ त्यो क्षेत्रमा ऊ लागेको एउटा पाइन्छ। तपाईँ पनि साहित्य क्षेत्रमा 10 वर्षको उमेरबाट लागिरहँदाखेरि साहित्यको यो चाहिँ कुराले मलाई ठ्याक्कै छोयो, त्यसपछि म यता आएँ भन्ने त्यस्तो खास केही छ सर? यो चाहिँ कस्तो भन्दाखेरि तपाईँ निदाउनु भएको थियो, अनि निदाइरहेको अवस्थामा तपाईँ उठेर हिँड्नुभयो, आँखा खुलेको छैनन्, अनि हिँड्दै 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 जानुभयो। त्यतिखेरसम्म तपाईँलाई केही पनि थाहा छैन, तर जब तपाईँको आँखा खुल्यो तपाईँ चाहिँ स्वर्गको बगैँचामा पुग्नुभयो र तपाईँलाई के लाग्यो भन्दाखेरि चाहिँ यतिको राम्रो कुरो चाहिँ यतिको राम्रो स्थान कहीँ पनि छैन भन्ने तपाईँलाई लाग्यो। ठ्याक्कै मेरो साहित्यको यात्रा त्यस्तै हो। अन्जानबाट सुरु गरियो र के भयो भन्दाखेरि हिँड्दै जाँदाखेरि मलाई जति लेख्दै गयो, जति मैले लेख्नुभन्दा अगाडि जति अर्काको पढ्दा पनि साह्रै मजा आउने, जुन स्वाद चाहिँ आज आफ्नो बाहेक अरू कसैको पनि पढिराख्दा भने मलाई त्यही स्वाद आउँछ। म त्यस्तै बच्चा भइहाल्छु जब साहित्यको कुरा आउँछ होइन।
म यो यहाँको मेरो घर व्यवहार दुनियाँदारी जम्मै बिर्सिन्छु र म फेरि त्यही निश्चल त्यही केटो जसले 10 वर्षको उमेरमा कविता लेख्न थालेको थियो त्यही भइहाल्छु भने चाहिँ मलाई एउटा अप्रतिम त्यसले मजा दिइरहेको चाहिँ त्यो जुन मजा केही कुराले पनि आउँदैन साहित्यमा लाग्नु साहित्यमा त्यो जुन एउटा रस छ जुन एउटा स्वाद छ जुन एउटा मजा छ त्यो मजा कहीँ कतै नपाएको हुनाले पनि साहित्य एक तरिकाले मेरो लागि लत भएर चाहिँ लागेको छ र साहित्यको यही कुराले साहित्य पढिराख्दाखेरि सुनिराख्दाखेरि हेरिराख्दाखेरि लेखिराख्दाखेरि आफैले आफैलाई वाचन गरिराख्दाखेरि एउटा अवर्णनीय अप्रतिम एक किसिमको मजा आउँछ त्यो मजाले फेरि तपाईँलाई जहिले पनि यङ बनाइराख्छ एउटा युथफुलनेस दिइराख्छ अनि म फेरि त्यही बच्चा बन्छु त्यही टिनेजर बन्छु अनि मलाई हो त्यो बनिराख्दाखेरि मलाई मजा आइरहेको छ खुसी लागिरहेको छ त्यही कारण त्यसले नै मलाई तानिराखेको खासमा पक्कै पनि यहाँ साहित्य सिर्जनासँगै सङ्गीतमा पनि रुचि राख्नु चाहिँ यहाँले अघि नै कुरा गर्नुभयो माओवाली तर्फको के अरे मामाहरूको तर्फबाट चाहिँ सङ्गीततर्फ पनि आकर्षित भएको कुरा गर्नुभयो यहाँ आफै पनि केही पक्कै पनि अलिअलि गीत गाउनुहुन्छ सङ्गीतमा अलिकति रुचि पनि राख्नुहुन्छ केही ज्ञान पनि छ तर तपाईँले लेखनलाई चाहिँ अलिक बेसी प्राथमिकता दिएको हो जस्तो चाहिँ लाग्छ लाग्दैन यो त कस्तो भयो भन्नुहुन्छ भने एउटा किशोर कुमार भन्ने गायक चाहिँ हिरो बन्न आउनु भएको थियो तर इत्तफाकले उहाँ गायक बन्नुभयो म गएको थिएँ गीत पनि गाउँछु सङ्गीत पनि सिक्छु भनेर गएको थिएँ अनि मैले कहिले गीत लेखेर मेरो गीत गाइएला भनेर मैले सपनामा चिताएको पनि थिइनँ मलाई त्यस्तो खासै त्यस्तो ठुलो थिएन तर म्युजिकको अथवा सङ्गीतको चाहिँ म एकदमै त्यो त्यहाँ कुनै सीमा थिएन म त्यति मन पऱ्यो मलाई अनि म्युजिक सिक्ने म्युजिक सुन्ने त्यस्तैमा थिएँ अनि पहिले म्युजिकमा लाग्नुभन्दा अगाडि गायनमा लाग्नुभन्दा अगाडि अथवा औपचारिक सङ्गीत शिक्षा लाग्नुभन्दा अगाडि नै मेरो गीतहरू चाहिँ के भयो भन्दाखेरि रेकर्ड हुन थाल्यो अनि रेकर्ड हुन थालिसकेपछि भनेको के हो भन्दाखेरि म तानिँदै शब्दमै हुँदै गएर चाहिँ अनि त्यहाँबाट मेरो एउटा जिन्दगीको के भयो भन्दाखेरि अध्याय पुरियो खासमा त्यही कारण मेरो लेखाइ अबल भएर आयो अनि अगाडि नै आयो अनि भलै म यता गायनमा पनि रुचि राख्छु अनि कहीँ कतै एभरेज किसिमको दक्षता पनि राख्छु अब त्यो चाहिँ मैले कहीँ कतै प्रस्तुति गरेर पाइनँ किनभने मेरो अर्को परिचयले अलरेडी मलाई थिचिसकेको छ यो साहित्य सिर्जना गर्ने अथवा कुनै पनि विशेष साहित्यको हरेक विधामा सिर्जना गर्नेहरूको प्रायःको के हुन्छ भने कुनै न कुनै एउटा धार अथवा एउटा स्रोत हुन्छ त्यहाँ जहाँबाट चाहिँ उहाँहरूले स्रोतबाट चाहिँ निकालेर शब्दहरू निकालेर चाहिँ साहित्य सिर्जना गरिरहनु भएको एउटा पाइन्छ पुरुषोत्तम ढुङ्गेललाई चाहिँ तपाईँको लेखनको स्रोत अथवा त्यसको भाव कहाँबाट आउँछ भनियो भने चाहिँ के जवाफ रह्यो होला सरको साह्रै राम्रो प्रश्न गर्नुभयो अब खासमा नि रिसर्च लेख्नुभन्दा अगाडि मलाई के भइरहेको हुन्छ भन्दाखेरि चाहिँ त्यो एक किसिमको त्यो जब केही लेख्नुवाला छु अथवा मैले भने त्यो दिन अथवा त्यो समय अथवा त्यो हप्ता चाहिँ म एकदम विचित्रको मनोदशाबाट गुज्रिन्छु मलाई चाहिँ कस्तो हुन्छ भन्दाखेरि वैराग्य लागे जस्तो तर वैराग्य नलागे जस्तो खुसी लागे जस्तो तर खुसी पटक्कै नलागे जस्तो भिडमा पनि जान मन लागे जस्तो एक्लै पनि बस्न मन लागे जस्तो निन्द्रा लागे जस्तो फेरि निन्द्रा पनि नलागे जस्तो मलाई यो लगाएका कपडाहरूले अनि चस्माहरूले जम्मै कुराले मलाई छोएर बिझाए जस्तो होइन अनि रु पनि लाग्ने अनि हाँसु पनि लाग्ने अनि यो एउटा संसारको यो एउटा गोलो पृथ्वीभन्दा बाहिर कतै उछिटिएर अर्कै गुरुत्वले मलाई तानेर कतै पर लगिरहेको छ म जान पनि चाहिरहेको छु फेरि यहीँ बस्न पनि खोजिरहेको छु यस्तो विचित्रको मनोदशा म चाहिँ के हुन्छु भन्दाखेरि रुम लिन्छु त्यतिखेर मेरा दैनिकहरू पनि नमजाले प्रभावित पनि हुन्छन् होइन अनि त्यो पछाडि चाहिँ केही कुराहरू लेखिन्छ तर यो केले हुन्छ भने चाहिँ मलाई कहिले पनि थाहा छैन कोही कोहीलाई चाहिँ सामान्य अनुभूतिमा पनि लेखिन्छ होइन वान सिटिङ राइटिङ पनि भन्छ कुनै बेला चाहिँ के हुन्छ भन्दाखेरि यस्तो विचित्रको मनोदशा पनि लेखिन्छ यो मनोदशा बडो पीडादायक हुन्छ कि सर तर फेरि त्यो पीडाभित्र एउटा बेग्लै किसिमको मजा आउँछ त्यो मजा कसैले दिनै सक्दैन र खासमा मलाई लेख्नुको पछाडिको एउटा स्रोत चाहिँ यो पनि हो तपाईँले भने जस्तो किसिमको छटपटी चाहिँ म अब हुन त अहिले म झापा छोडेको लगभग 10 वर्ष हुन आँटिसक्यो 8-10 वर्ष भइसक्यो तर जब म झापाको मेरो आफ्नै सहरमा जब म आउँछु तपाईँले भनेको किसिमको छटपटी चाहिँ मलाई जब त्यतिखेर हुन्छ अहिले त यहाँ त्यस्तो किसिमको छटपटी हुँदैन भन्नुको त कुनै न कुनै कारण चाहिँ हुँदैन यतिकै छटपटी हुन्छ त्यस पछाडि मात्रै तपाईँको चाहिँ सिर्जना हुन्छ होइन सर हजुर भन्नाले सधैँभरि त यस्तो रहँदैन कुनै बेला प्रोजेक्टका कामहरू आउँदा चाहिँ त्योसँग सम्बन्धित साथीहरूसँग बसेर काम गरिरहँदाखेरि चाहिँ
कतिपय राम्रा कामहरू हुन्छन्। जस्तै एउटा इक्जाम्पल भन्नुपर्दा जस्तै म म्युजिकको एकदम पागल मान्छे, अनि पछाडिपट्टि चाहिँ कुनै साथी म्युजिसियन साथीले लुपहरू बजाइराख्नु भयो भने म उहाँले लुप बजाइराख्नुहुन्छ, म लेखिराख्ने हो त्यतिखेर। के भन्छु भन्दाखेरि ए ल तपाईँले राम्रो लुप बजाउँदै हुन्छ, यो किप अन योलाई चाहिँ प्ले गरिराख्नुहोस्। जस्तै मेरो साथी हुनुहुन्छ, मेरो पार्टनर हुनुहुन्छ अरबाजु आर्ट्सको किरण भुषाल भाइ एकदमै अब्बल सङ्गीतकार। अनि भाइले कुनै लुपहरू बजाइराख्नु भएको बेला चाहिँ मैले के गरेको छु भन्दाखेरि गीतहरू त्यही बेला लेखेको छु, र त्यतिखेर लेखेका गीतहरू पनि के गरेको छन् भन्दाखेरि एकदम राम्रो भएको छन्। तर एउटा अचम्मको कुरो चाहिँ त्यो बसाइमा लेखेको हुन्छु सर गीत। जस्तै एउटा साथीले पछाडिबाट म्युजिक प्ले गरिराख्नु भएको छ, म आफ्नै मनोदशामा लेखिरहेको छु सर होइन। त्यो चाहिँ 5 वर्ष 10 वर्षमा फेरि मेरो जिन्दगीमा के हुन्छ भन्दाखेरि फेरि त्यो घटना घटिहाल्छ कि सर। मैले यो प्रसङ्ग जोड्नै नै आँटेको थिएँ, तपाईँले उठाइहाल्नु भयो। त्योभन्दा अगाडि थोरै मैले के जाने जस्तो तपाईँ चलचित्रमा पनि गीत लेख्नुहुन्छ होइन। चलचित्र भनेको एउटा प्रायोजित ढङ्गले एउटा कथा दिइन्छ, त्यसपछि लेख्नुहोस् भनेर लेख्न लगाइन्छ, त्यो भनेको प्रायोजन ढङ्गले लेखिन्छ। अरू बेला चाहिँ तपाईँले त्योदेखि बाहेकको अवस्थामा चाहिँ आज म कविता लेख्छु अथवा आज म गीत लेख्छु भनेर त्यसरी बसेरै गीत सिर्जना गरेको अवस्था छ कि छैन त्यो चलचित्रदेखि बाहेकको अवस्थामा? होइन, कोही बेला चाहिँ यो राइटर्स ब्लक भन्छ क्या सर। त्यो राइटर्स ब्लक भनेको चाहिँ तपाईँ लामो समयसम्म लेख्न त खोज्नुहुन्छ, तर तपाईँलाई केही पनि आउँदैन भने चाहिँ तपाईँ जबरजस्ती लेख्न खोज्नुहुन्छ। म पनि कहीँ कतै त्यसरी बसेको छु, तर त्यसरी बस्दा चाहिँ खासै रमाइलो आउँदैन। त्यसरी अब लेख्न बस्छु भनेर आउँदैन। तर लेख्न आँटेको बेला चाहिँ म लेख्दिनँ भन्दा पनि नलेखिकन धर पाउँदिनँ होइन। हो त्यस्तो कन्डिसनमा चाहिँ मैले के गरेको छु भन्दाखेरि लेखेको छु। भन्नाले लेख्नको लागि प्राय अब यो पाउलो कोएलो अथवा हाम्रो बुद्धिसागरजीहरूले चाहिँ के भन्नुहुन्छ भन्दाखेरि एउटा अनुशासन कायम गर्नुपर्छ भन्नुहुन्छ। खासमा त्यो गर्नु पनि पर्ने हो, तर अब म त्यो लेभलमा नपुगेर हो कि के हो होइन। मलाई चाहिँ त्यो एउटा लेभलको अनुशासन कायम गरेर लेख्न होइन। जब मलाई यो भित्र एउटा के भन्छ एउटा अङ्ग्रेजीमा चाहिँ एक किसिमको लाइटनिङले छुन्छ, एक किसिमको चमकले छुन्छ अनि मात्रै लेखिन्छ। तर विषयवस्तु चाहिँ फेरि कहाँ अवचेतन मनमा रहिरहेको हुन्छ, त्यो चाहिँ त्यो लेखेको बेला प्रस्फुटित हुने हो। अब सरले अघि उठाएको हजुर सर चलचित्रको बारेमा कुरो हुँदैछ। चलचित्रको बारेमा चाहिँ कुनै जस्तै एउटा अब प्रेमगञ्ज भन्ने चलचित्र आउँदैछ, लगभग त्यहाँ 4-5वटा गीतहरू छन्। त्यसको कथामा मैले लेख्न पनि सघाएँ। मलाई त्यो कथा बडो मन पर्यो, यस्तो प्रेमिल कथा छ हेर्नु सर। उस्तै हुँदाखेरि त म यो फिल्मको नायक हुन पाउँदा चाहिँ मजा हुन्थ्यो भनेर भन्ने पनि फिलिङ हुन्थ्यो। अनि कथा पढ्दै गइसकेपछि चाहिँ मलाई त्यो स्वेटरको धागो के अरे आफै निस्के जस्तै त्यहाँबाट गीतहरू पनि निस्किँदै गए। कोही बेला आफूले काम गर्दै गरेको प्रोजेक्टले पनि तपाईँलाई के गर्छ भन्दाखेरि अभिप्रेरित गर्छ। अनि अरू बेलामा चाहिँ के हुन्छ भन्दाखेरि एउटा म्युजिकको पिस बनाएर पठाउनुहुन्छ, अनि त्यो म्युजिक अब म म्युजिकसँग रिलेटेड भएको हुनाले त्यसले टच गर्छ। टच गर्दाखेरि त्यसले मलाई बेग्लै अर्को झन्कार दिन्छ, त्यो झन्कारमा पनि बसेर लेखिन्छ। सामान्यतया अब यो म आफैले पनि महसुस गरेको कुरा, प्रेसरमा कहिले पनि सिर्जना गरिन्छ होला जस्तो लाग्दैन। तब तपाईँलाई त चलचित्रको लागि गीत लेख्नुहोस् भनेर एउटा समय सीमा दिएको होला, अथवा यसमा यो विषयमा चाहिँ लेखिदिनुहोस् भनेर दिइसकेपछि अवस्थामा त्यतिखेर प्रेसर फिल चाहिँ हुन्छ कि हुँदैन, मैले लेख्नै पर्छ भन्ने खालको प्रेसर फिलले चाहिँ त्यो सिर्जना नभइरहेको अवस्था चाहिँ त्यस्तो अवस्था चाहिँ आउँछ कि आउँदैन? झन् मजाको कुरा गर्नुभयो सर। यो चाहिँ कस्तो भने प्रेसर फिल गर्नु भनेको चाहिँ अब प्रेसर फिल गरिसकेपछि फेरि सिर्जना चाहिँ निस्किन्छ, तर अर्कै निस्किने चाहिँ निस्किन्छ। जस्तो तपाईँभित्र एक किसिमको कारखाना छ भने कि अभिप्रेरित गरेर निस्किन्छ हेर्नुहोस्, कि जबरजस्ती गरेर निस्किन्छ। तर यो जबरजस्ती पनि कन्भिन्सिङ खालको जबरजस्ती चाहिँ हुनु पर्यो। त्यो तपाईँलाई जबरजस्ती स्वीकार हुनु पर्यो अनि तपाईँले लेख्नुहुन्छ। जस्तै यो प्रेमगञ्जको गीत लेख्दाखेरि चाहिँ एउटा आइटम सङ छ जसको लागि 40 लाख रुपियाँ त्यो फिल्म युनिटले खर्च गर्यो, अहिलेसम्मको सबैभन्दा महँगो गीत भनेर उहाँले भन्नुभयो। अनि त्यो गीत लेखिराख्दाखेरि चाहिँ मलाई समय सीमा दिएको थियो। अनि यता हाम्रो मैले अघि नै नाम लिइसकेँ, हाम्रो किरण भुषाल मेरो साथी हुनुहुन्छ, मेरो भाइ हुनुहुन्छ। उहाँले अब म्युजिक बनाउनु भएको छ, शब्दमा गएर कुरो अड्क्यो क्या, शब्दमा गएर कुरो अड्क्यो, शब्द पनि 2-4वटा राइम्समा गएर कुरो अड्क्यो। अनि अन्तिममा जबरजस्ती कसरी क्रिएट गरेँ भन्दाखेरि त्यो पिक्चर जम्मै मनमा खेलाएँ, मैले पिक्चर जम्मै खेलाएँ। केटी नाचिरहेको छ अनि मैले मैले एउटा थिम परेको थिएँ भन्दाखेरि त्यो केटीलाई शिकार गर्नको लागि चाहिँ अरू केटाहरू जान्छन्, तर केटीले के भन्छ भन्दाखेरि म तिमीहरूकै शिकार गर्छु भनेर भन्छ क्या त्यहाँ। अनि त्यो भन्दै जाँदा चाहिँ अनि यो थिमले मलाई कहिले छोडेन। यो थिममा बसेर के गरेँ भन्दाखेरि मैले लेख्नको लागि एकदमै त्यसमा चाहिँ एफोर्ट लाएँ र अन्तिममा एकदमै राम्रो गीत त्यसरी जन्मियो। कोही बेला जबरजस्तीले पनि साह्रै राम्रो काम गर्छ, तर त्यो जबरजस्तीमा तपाईँ चाहिँ
मलाई तपाईँले जबरजस्ती गर्दै हुनुहुन्छ, यो मलाई सर्वस्वीकार्य छ भनेर चाहिँ कन्भिन्स हुनु पर्यो। बडो मिठो कुराकानी भइरहेको छ। कार्यक्रम स्रष्टा र सिर्जनाको आज हामी 96औं श्रृङ्खलामा छौँ, 96औं बसाइमा छौँ। हामी हरेक बिहिबार नेपाली समय साँझ 8 बजे आउने गर्छौँ। सगरमाथा साहित्य प्रतिष्ठानको फेसबुक पेज, साहित्यपोस्ट.com को फेसबुक पेज र युट्युब च्यानल एएस इन्टरटेनमेन्ट मार्फत एकसाथ हामी लाइभ आइरहेका छौँ। जुन जुन पेजबाट हामीलाई हेरिरहनु भएको छ तपाईँ सम्पूर्ण प्रिय मनहरूलाई फेरि पनि म कार्यक्रम स्रष्टा र सिर्जनाको आजको बसाइमा हार्दिक स्वागत गर्न चाहन्छु। तपाईँहरूको बसाइ कार्यक्रमको अन्त्यसम्म रहन्छ भन्ने पनि मैले आशा लिएको छु। हाम्रो कार्यक्रमलाई सेयर पनि गरिदिनु होला ताकि अन्य प्रिय मनहरूले पनि हामीलाई हेर्न सक्नुहुनेछ। साथसाथै हाम्रो पेजहरू लाइक गर्नुभएको छैन भने कृपया त्यसलाई पनि लाइक गरेर हौसला बढाइदिनु हुनेछ भन्ने पनि मैले आशा लिएको छु। हाम्रो युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु। र आजको बसाइमा हामीसँग गीतकार, गजलकार, कवि पुरुषोत्तम ढुङ्गेलजी हुनुहुन्छ। साथसाथै लामो समयदेखि शिक्षण पेसामा पनि आबद्ध हुनुहुन्छ। विगत उहाँ केही समय कोरोना कालभन्दा अगाडि म काठमाडौँमा बसेर पनि सङ्घर्ष गरिरहनु भएको थियो। अहिले गृह जिल्लामा हुनुहुन्छ। हामी यो विषयमा पनि पक्कै पनि कुराकानी उठाउने नै छौँ। थुप्रै प्रिय मनहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। 26 मिनटमा हामी आइसकेका छौँ। हामी सिर्जना पनि अहिले एकछिनमा पक्कै सुन्ने नै छौँ, किनभने सर कवि गजलकार जोडिसके पछाडि सिर्जना नसुन्ने भन्ने पक्कै पनि हुँदैन। हामी त्यो पनि सुन्छौँ। पहिले हामी कुराकानीलाई नै प्राथमिकता दिन चाहन्छु। मैले अघि सरले अघि सुरुमै उठाउनु भयो प्रसङ्ग थोरै कोट्याउनु भएको, त म त्यसैमा जोड्न चाहेँ। सामान्यतया के हुन्छ भने कुनै पनि सर्जकले काहीँ देखेको कुरा, काहीँ भोगेको कुरा, कसैले भनेको कुरा, कहीँबाट सुनेको कुरा अनुभूत गरेर एउटा सिर्जना गर्छ। तर तपाईँको जीवनमा चाहिँ म आफैले पनि महसुस गरेको छु, म आफैले पनि देखेको छु। तपाईँले काठमाडौँ छोड्नुभन्दा अगाडि नै एउटा लाइन कविता लेख्नु भएको थियो। त्यो कविताको लाइन चाहिँ तपाईँले पछि आफ्नो जीवनमा लागू भएको अवस्था छ। र त्यस्ता अरू धेरै प्रसङ्गहरू तपाईँले अन्य कार्यक्रममा पनि भन्नुभएको छ कि म जब सिर्जना गर्छु तब त्यो सिर्जना गरेको कुरा चाहिँ मेरो आफ्नो जीवनमा घटित हुन्छ भन्नुभएको थियो। खासमा कसरी के भएको होला जस्तो लाग्छ यहाँलाई? त्यो पनि थोरै खुलाइदिनु न सरले। यो मलाई बडो अचम्मको कुरा लाग्छ जी सर। जस्तै त्यो काठमाडौँ छोड्छु भनेर मैले कहिले पनि सपना पनि सोचेको थिइनँ। तर मलाई एक दिन के भयो भन्दाखेरि अचानक एक किसिमको वैराग्य चलेर आयो। अनि छेउको चिया पसलमा गएँ, अनि 2 गिलास जति चिया मगाएँ, खाएँ। अनि त्यो चिया मगाइराख्दाखेरि अनि ओहो यो चिया कपमा कतिजना मान्छेहरूले चाहिँ चिया खायो होला है, म जस्तै मान्छेले भन्ने मेरो मनबाट फिल आइरहेको थियो। अनि त्यहीँ बसेर लेखेँ। के भएर लेखेँ भन्दाखेरि म सहर छोडेँ भने कति मान्छेहरू हुन्छन् जस्तै मलाई सम्झिने कुनै पो होला छोडी गएमा मैले यो सहर, न्यासको मान्दै कुनै पो होला छोडी गएमा मैले यो सहर भने मलाई त्यस्तो डिप फिलिङ केही पनि आएको थिएन। मैले त्यही चियाको कपलाई हेरेँ अनि त्यतिकै खर्र लेखेँ मलाई म सहर छोडेँ, सहर छोड्नु छु भन्ने मेरो थटै थिएन। अब अन्तिममा सहर छोड्ने दिन पनि आयो अन्तिममा, र सहर छोड्ने दिन मैले त्यो साथीहरूलाई सुनाएँ। त्यति मात्र होइन सर। अनि मलाई त्यो दिन के लागिरह्यो भन्दाखेरि अब मैले लेख्ने बेलामा सचेत पो हुनुपर्छ कि भन्ने मलाई डर पनि लागिरहेको छ। अब मैले एउटा वृद्धाश्रम भन्ने कविता लेखिरहेको छु। त्यसमा एउटा बुढो मान्छेको अर्धाङ्गिनी मर्छिन् निकै वर्ष अगाडि। अनि अब उसले त्यो बारेमा लेखेको छ। अर्को भनेको चाहिँ तपाईँको के को बारेमा लेखेको छु भन्दाखेरि एउटा लट्ठी भन्ने एउटा बुढो मान्छेको बारेमा लेखेको छु जसको सबै थोक लट्ठी हुन्छ। अब मलाई डर के छ भन्दाखेरि मेरो ओल्ड एजमा मेरो लाइफ त्यस्तै भयो भने त त्यो त बडो विषाक्त जिन्दगी हुन्छ, विषाक्त हुन्छ। अनि यो मलाई बडो डर लागिरहेछ। मैले अहिलेसम्म लेखेका कुराहरूले मलाई नि पो पछि अप्ठ्यारामा पार्ने हुन् कि भनेर जे लेखिरहेको छु ती जम्मै कुरा कालान्तरमा जिन्दगीमा घटित भइरहेको छ। हुन त साइन्समा आज मेरो विद्यालयमा हाम्रो सन्तोष भण्डारी सरले पनि अहिले हेरिराख्नु भएको छ। सर त्यही हुनुहुन्छ। मैले यही कुरा सरसँग सेयर गरेको थिएँ। सर प्रिन्सिपल हुनुहुन्छ। अनि सरले के भन्नु भन्दाखेरि होइन सर यो चाहिँ पक्कै पनि अवचेतन मनमा बसेको हो र यो अवचेतन मनको म्यानिफेस्टेसन हो भनेर सरले मलाई लजिक दिनुभएको थियो। अनि अब त्यो लजिक साइन्टिफिकली त फ्याक्टको हिसाबले त एकछिन ग्राह्य हुन्छ, तर हामी भनेको त यो फ्याक्टलाई पनि कलर गरेर चाहिँ अर्कै बनाउने मान्छेलाई एकछिन पछाडि फेरि हामी हाम्रो तरिकाले के गर्न थाल्छौँ भन्दाखेरि व्याख्या गर्न थालिहाल्छौँ। अनि कतिपय फ्याक्टहरू हामी स्वीकार्दैनौँ। अनि त्यस्तै छ सर। तर मलाई डर चाहिँ के लागिरहेको छ भन्दाखेरि फेरि मेरा कविताहरू मेरो जिन्दगीमा घट्ने हुन् कि भनेर पनि डर लागेको छ। अब हेरौँ के हुनेछ। त्यो किन भएको होला भन्ने चाहिँ यहाँले आफैले चाहिँ महसुस गर्नु भएको छ यस्तो यो कारणले चाहिँ यस्तो भएको होला भन्ने कुरा, त्यो वैज्ञानिक कारण, त्यो अवचेतन मनकोदेखि बाहेकको अवस्थामा चाहिँ पहिले चाहिँ नि सर कस्तो भयो भन्दाखेरि पछिल्लो समय मेरो यो स्वभाव चाहिँ एउटा अनौठो ढङ्गले परिवर्तन हुँदै गयो क्या सर। मलाई के भइसक्यो भन्दाखेरि मलाई चाहिँ यो केही विषयमा कारण खोज्नै छैन क्या सर। मैले समयलाई के भने भन्दाखेरि समय त जाँदै गर,
होइन म चाहिँ मेरै गतिमा हिँड्छु अब म तँलाई इन्टरफेयर गरिदिएँ तपाईँले मलाई इन्टरफेयर नगर भनेर मैले समयलाई हिँड्न छोडिदिइसकेँ त्यसरी छोडिराख्दाखेरि के भयो भन्दाखेरि यो त्यो टाइपको मनस्थितिमा के हुन्छ नि कारण पनि नखोज्ने अथवा कसैले प्रशंसा गराउने यस्तै यस्तै त हो भन्ने अथवा निन्दा गऱ्यो भने ठिकै छ त भन्ने एक किसिमको बेग्लै किसिमको विरक्ति भन्ने कि के हो कि अथवा अथवा यो अचम्म खालको परिवर्तन एक किसिमको चाहिँ ममा आएको छ पहिले चाहिँ कारण खोज्थेँ कारण खोज्दा चाहिँ फेरि एउटा कुरा हुन्छ के हुन्छ भन्दाखेरि कहिले मैले तपाईँको उसो एउटा कवितामा पढेको थिएँ के भन्नुभएको थियो भन्दाखेरि त्यो के अरे उत्तर आएन भने प्रश्नहरूले विकल्प खोज्छ कि के भन्ने एउटा लेख्नु भएको थियो जवाब नदिएपछि प्रश्नहरूले त विकल्प खोज्छन् भने प्रश्नहरूले पनि विकल्प खोज्छ अब के भयो भन्दाखेरि चाहिँ यो कारण नखोजिदिए पसेकेपछि सायद कारणहरूले पनि विकल्प खोजेर अब मेरो मनको दैलोमा ढकढक्याउन छोडिसके अब यसले कुनै कारण खोज्दैन भनेर हामी कार्यक्रमको ठ्याक्कै आदिमा आइपुगेका छौँ। अब हामी थोरै कुराकानी पक्कै पनि गर्नेछौँ। थुप्रै प्रिय मनहरूले हेरिरहनु भएको छ। उहाँहरू कुराकानी सँगसँगै पुरुषोत्तम ढुङ्गेलको सिर्जना सुन्न पनि आतुर भएर बसिरहनु भएको छ पक्कै पनि। अब एउटा केही सुनाउँ सर, त्यसपछि हामी थप कुराकानी गरौँला। मैले सधैँ मेरो चाहिँ नाम के भयो भन्दाखेरि एउटा गजलकार भनेर चाहिँ चिनियो। हुन त मलाई साहित्यको सबै विधाहरू चाहिँ के हुन्छ भन्दाखेरि अत्यन्तै सम्मानीय लाग्छ। म आज चाहिँ दुईटा कविता लिएको छु। दुईटा मध्येमा एउटा कविता चाहिँ मलाई साह्रै मन पर्ने कविता हो। यो कविता म सुनाउन चाहन्छु। र यो कविता सुनाउँदै गर्दा म भुपी सर्जनलाई सम्झिन्छु। भुपी सर्जन भनेको चाहिँ मेरो चाहिँ फेभरेट कवि नै भुपी सर्जन। म भुपी सर्जन स्कुलको कवि हुँ। अनि पछिल्लो समयमा म विप्लव ढकालको स्कुलको कवि हुँ। अब यति भनिसकेर म उहाँहरूलाई दुईजनालाई नमन गरेर कविता सुनाउन चाहन्छु। मेरो कविताको शीर्षक छ आकाशको गीत। सालनाल सहितको घाम समुद्रमा डुबुल्की मारेर चुकिन्छ। अनि ढलपल ढलपल गर्दै सुस्त बामे सर्दै मेरो एक छेउ उक्लिन्छ। जिन्दगीमा पहिलो पल्ट सिउँदोभरि सिन्दुर लगाएर ऐना हेरिरहेकी कलिली बेहुलीको जस्तै मेरो पनि अनुहारमा खुसीको एउटा सिन्दुरी रङ पोखिन्छ जसलाई हेरेर धरतीका मान्छेहरू भन्छन् लौ बिहान भयो, विश यू अ भेरी गुड मर्निङ। मेरो पछ्यौरीको फेर समाउँदै मसँग पिरतीको भाँडाकुटी खेल्दै हिँडेको फुच्चे घाम मेरै आँखा तिर्मिराउने गरी जवान भइदिन्छ। उसको जवानीको रापले म धप्प धप्प सल्किन्छु जस्तो लाग्छ। उसको शरीरको तापले म तप्प पग्लिन्छु जस्तो लाग्छ। मेरो कुमारी देहलाई अलिकति छोएर अलिकति चलाएर अलिकति जलाएर कतार हिँडेको साइलो जस्तै ऊ हतार हतार पश्चिमतिर लागिहाल्छ। म हेरिरहन्छु ऊ गएको, ऊ फिक्का हुँदै हुँदै गइरहेको छ, सायद रुँदै रुँदै गइरहेको छ। क्षितिजको बोर्डिङ पासमा उभिएर हात हल्लाउँदै भने जस्तो गर्छ चिन्ता नगर साइली, तँबाट यो जान मात्र टाढा हो, मन त तँसँगै छ नि। अब म फेरि समुद्रमा डुब्नेछु अनि टिप्नेछु अलिकति मोती, बेचेर त्यो मोती किन्नेछु एक बट्टा सिन्दुर र रङ्गाइदिनेछु फेरि तेरो सिउँदो। ऊ गइसकेपछि म धुमधुम्ती बसिदिन्छु धुमधुम्ती कालो पश्मिनाको सल ओढेर, जसलाई धरतीका मानिसहरू रात परेको भन्छन् र भन्छन् विश यू अ भेरी गुड नाइट। लोग्ने विदेश हिँडेकी तरुणी स्वास्नीलाई जस्तै मलाई पनि जिस्क्याउन ललाउन फकाउन आउँछन् हातमा ब्याट्री सकिन लागेको टर्च लाइट बोकेर नकचरा ताराहरू। ऊ उज्यालो अनुहार पारेर आउँछ झिल्के जुन, बिचरा जतिसुकै नकल पारे पनि अनुहारको डन्डीफोर लुकाउन सक्दैन र रुन्छ लुकी लुकी, जसलाई धरतीका मानिसहरू शीत पर्यो भनी भन्दछन्। मलाई कसैको वास्ता छैन, किनकि मलाई विश्वास छ भोलि फेरि आउनेछ समुद्रमा सर्लक्क नुहाएर मसँग भाँडाकुटी खेल्न मेरो फुच्चे घाम, जसको हातमा हुनेछ एउटा सानो सिन्दुरको बट्टा। आकाशको गीत। धन्यवाद। यो सुन्दर कविताका लागि यहाँलाई मैले विशेष धन्यवाद भन्न चाहे। पक्कै पनि हामीले पुरुषोत्तम ढुङ्गेललाई गजलकार गीतकारकै रूपमा चिन्दै आएका छौँ, तर कविता पनि लेख्नुहुन्छ भन्ने कुरा चाहिँ म सहित थोरै मान्छेलाई मात्रै थाहा हुन सक्छ। यो मिठो कविता सुनाइदिनु भयो, यहाँलाई म विशेष हार्दिक आभार प्रकट गर्न चाहन्छु। कार्यक्रम स्रष्टा र सिर्जनाको आज हामी 96औं श्रृङ्खलामा छौँ, 96औं बसाइमा छौँ। थुप्रै प्रिय मनहरूले हेरेर साथ दिइरहनु भएको छ। तपाईँ सम्पूर्ण प्रिय मनहरूलाई फेरि पनि म हार्दिक स्वागत गर्न चाहन्छु। हामी सगरमाथा साहित्य प्रतिष्ठानको फेसबुक पेज सँगसँगै
साहित्यपोस्ट.com को फेसबुक पेजबाट पनि हामी एकसाथ लाइभ आउने गर्छौँ। साथै युट्युब च्यानल एएस इन्टरटेनमेन्ट मार्फत पनि हामी लाइभ आउने गरेका छौँ र हाम्रो कार्यक्रमको तथा प्रतिष्ठानको मिडिया पार्टनरको रूपमा साहित्यपोस्ट.com रहेको छ। पछिल्लो समय साहित्यवृत्तमा निकै लोकप्रिय बन्दै गइरहेको साहित्यपोस्ट.com यहाँहरूले हरेक साहित्यिक खुराका लागि चाहिँ भिजिट गर्न सक्नुहुनेछ। www.साहित्यपोस्ट.com मा गएर हरेक बार विशेष बारका साथमा आउने गर्छ। यति बेला हामी कार्यक्रमको आधीभन्दा अलिक बेसी आइसकेका छौँ। हामी थप कुराकानी र थप सिर्जना पक्कै पनि सुन्ने नै छौँ। हाम्रो कार्यक्रमलाई सेयर गर्दै गर्नुहोला। तबसम्मका लागि यो छोटो विश्राम। सगरमाथा साहित्य प्रतिष्ठान नेपाली भाषीको ढुकढुकी हो, नेपाली भाषीको ढुकढुकी हो, नेपाली भाषीको ढुकढुकी हो। नेपाली साहित्य नवरसमा एउटा चौतारी हो, एउटा चौतारी हो। सगरमाथा सगरमाथा साहित्य प्रतिष्ठानको मिडिया पार्टनर साहित्यपोस्ट.com। कार्यक्रम स्रष्टा र सिर्जनाको 96औं श्रृङ्खलाको बसाइको पनि 37 मिनट पार भइसकेको छ। हामी थोरै कुराकानी गर्छौँ, थोरै सिर्जना सुन्छौँ। अब मैले काठमाडौँतर्फ जोड्न चाहेँ। अहिले त तपाईँ गृह जिल्ला झापामा हुनुहुन्छ। योभन्दा अगाडि पुरुषोत्तम ढुङ्गेलज्यू राजधानीमा बसेर साहित्य सिर्जना शिक्षण पेसामा आबद्ध हुनुहुन्थ्यो, सङ्घर्ष गरिरहनु भएको थियो। स्थापित पनि भइसक्नु भएको छ। थुप्रै गीतहरू बजारमा आइसकेका छन्, थुप्रै लोकप्रिय पनि छन्, सर्वाधिक लोकप्रिय पनि छन्। तपाईँले काठमाडौँ के उद्देश्य बोकेर जानुभएको थियो, त्यो उद्देश्य पुरा भयो भएन, अथवा फेरि काठमाडौँ छोडिदिनु भयो, के उद्देश्य बोकेर, अथवा के को पिरले, अथवा देशमै के अरे गृह जिल्लामै केही गर्नुपर्छ भनेर फर्किनु भयो, अथवा राजधानी फापेन, अथवा के कारणले तपाईँका राजधानी जानुभएको थियो, त्यहाँबाट सुरु गरौँ। त्यसपछि फेरि किन फर्किनु भयो, थोरै त्यो कुरा पनि उठाउन सक्नु पर्यो। म चाहिँ पढ्नमा एकदम रुचि राख्ने मान्छे, अनि मैले झापाबाटै मेरो चाहिँ आइएससी सकेको थिएँ। आइएससी र यो ब्याचलर्सको बिच मैले 2 वर्षको ग्याप थियो मेरो। अनि यो 2 वर्षको ग्यापमा मैले बडो विषादपूर्ण समय गुजारेँ। तर खुसी चाहिँ के कुरामा छु भन्दाखेरि त्यो बिचमा मैले के गरेँ हो भन्दाखेरि गजल लेख्न सिकेको हो हैन। पछि गजल लेख्न सिक्नुको पछाडिको एउटा रोचक प्रसङ्ग छ, त्यो अहिले पछि भन्नुलाई। अनि त्यो पछाडि म यो 2 वर्ष भइसक्यो मेरो पढाइसँग बिछोड भएको। म पढ्नमा राम्रो विद्यार्थी थिएँ। अनि काठमाडौँमा मलाई जसरी गएर पनि के गर्नु पर्ने थियो भन्दाखेरि पढेर आफ्नो गुमेको साख चाहिँ फिर्ता गर्नुपर्ने थियो राम्ररी। अनि म साइन्स पढेको मान्छे, मलाई साइन्स छोडेर मलाई साहित्य पढ्नु पर्ने थियो। अनि म साहित्य पढ्नका लागि गएर पशुपति क्याम्पसमा भर्ना भएँ। मलाई केही महत्त्वाकांक्षा थिएन सर। मलाई बस के थियो भन्दाखेरि पढ्नु पर्थ्यो। तर म भित्रको मान्छे चाहिँ बडो अशान्त थियो सर। म भित्रको मान्छे चाहिँ के थियो भन्दाखेरि कलेजमा 3 घन्टे पढाएर अनि स्कुलमा 5 पिरियड पढाएर आउँदै थियो मलाई। अनि अरू साहित्यिक किताबहरू पढ्नुपर्ने थियो। अनि अलिक ठुला मान्छेहरू जस्तै अब मैले त्यो बिचमा निर शाहहरूलाई अनि हाम्रो कुमार नगरकोटीहरूलाई देखेको। अनि यी मान्छेहरू जस्तै हुन पाए होइन, यिनीहरूको छेउमा उभिन पाए कस्तो हुने हो भनेर मनमा भन्थ्यो र घरिघरि उभि पनि हेर्थेँ होइन। तर म तपाईँहरूको छेउमा उभिएर उहाँहरूसँग कहिले पनि संवाद गरिनँ। अनि अर्को कुरो चाहिँ मलाई एकदम हिँडिराख्न मन लाग्दैन। मलाई एउटा ठाउँमा बसिराख्न चाहिँ पिटिक्कै मन नलाग्ने। गोजीमा हात हालेर हिँडेको छ गर्थेँ। अनि हिँडेर प्रज्ञा प्रतिष्ठान जान्थेँ र त्यहाँ गएर भेटाएसम्म किताब पढ्थेँ। अनि त्यो बाटामा किताब बेच्दा राखिन्थ्यो क्या सर। अनि बाटामा त्यो बेचेका किताबहरू उभि पढ्थेँ रद्द पार्कतिर।
अनि त्यो बाटोको जब बेच्ने मान्छेले है तपाईँले त फ्रीमा किताब पढेर सक्नुभयो भनेर मलाई धपाउनु हो त्यो फेरि अर्कोमा गएर पढ्यो फेरि अनि हो त्यस्तै के खोइ के कस्तो भोक थियो मलाई थाहा भएन सर होइन मलाई काठमाडौँ जानु त्यस्तो ठुलो महत्त्वाकांक्षा कहिले पनि थिएन म खासमा कहिले पनि मसँग महत्त्वाकांक्षा भन्ने कुरै छैन अनि त्यही बिचमा चाहिँ म ब्याचलर्स पढ्दै गर्दाखेरि अनि राजजीसँग भेट भयो अनि राजजीसँग भेट भइसकेपछि एउटा टर्निङ पोइन्ट पनि आयो लाइफमा किनभने मैले म्युजिक चाहिँ सुन्थेँ अलिक ऱ्यान्डम सुन्थेँ म अनि कलाकारलाई फलो नि गरेर सुन्दिनँ थिएँ अनि त्यो पछाडि मैले हरिहरन मेहदी हसन गुलाम अली त निकै अगाडिदेखि हाम्रो घरमा सुन्ने प्रचलन थियो अनि त्यो सँगसँगै अनि बिस्तारै म्युजिकतिर पनि गएँ अनि क्लासिकल म्युजिक चाहिँ सानै बच्चादेखि सुनेको त्यसको पनि रफ्तार बढाएँ अनि त्यसले जिन्दगीमा के गर्दै गयो भन्दाखेरि एक किसिमको मजा थप्दै गयो अलिअलि भोकाएको मान्छे पनि कहीँ कतै तृप्त हुँदै गयो अनि बिचमा गीत रेकर्ड भयो गीत रेकर्ड भइसकेपछि अब एउटा गीत रेकर्ड भयो अब लेख्नुपर्छ भन्दै लेख्दै गएँ म खासमा सर कुनै योजना बनाएर हिँडेको थिइनँ तर म बिना योजना हिँड्दा पनि नि सर कहीँ न कहीँ चाहिँ पुगिँदो रहेछ भन्ने कुरो चाहिँ थाहा पाएर अनि काठमाडौँमा बस्यो अलिक कुनै व्यवहारिक समस्याले गर्दा चाहिँ म के भएँ भन्दाखेरि झापा ब्याक भएँ तर के भएँ भन्दाखेरि म स्वर्गबाट फेरि अझ राम्रो स्वर्गमा आइपुगेको छु किनभने म जुन ठाउँमा उम्रिएँ त्यही ठाउँमा म रुख भएर आएको छु भनेपछि पक्कै पनि कहीँ कतै त म छाया त दिन सक्छु कहीँ कतै घृणा दिन नसके नि माया दिन सक्छु होइन अनि हो त्यसरी म आएको छु र मलाई सबभन्दा फेरि मन परेको कुरो चाहिँ पढाउन र म के भएको छु भन्दाखेरि आफै पनि विद्यालयमा यहाँ यति राम्रो टिमसँग बसेर काम गर्दैछु फेरि जो सबैजना यहाँ चाहिँ गाउने बजाउने अनि लेख्ने यस्तै हाम्रो टिम पनि यस्तै छ अनि त्यसो भइराख्दाखेरि मैले काठमाडौँ छोडेर झापा आइराख्दाखेरि कतिपय काठमाडौँको सङ्गतिहरू यहाँ मिस त गरिन्छ तर यहाँ फेरि मैले अर्कै एउटा बेग्लै ऊर्जा पाएको छु बेग्लै मजा पाएको छु तर यहाँ पनि मेरो खासै योजना भन्ने हुन्छ नि अब म यति गर्छु अनि पछाडि यस्तो हुन्छु भन्ने मैले छैन मैले अघि नै भनिसकेँ काठमाडौँमा समय भन्ने हिँड्दै थियो लु जा समय अब तैँले चाहिँ अलिक छिटो हिँड्दो रहेछस् म तेरो गतिमा हिँड्दै त अगाडि जाँदै गर म मेरो गतिमा हिँड्दै गर्छु भनेर म यहाँ आइपुगेको छु सर खासमा यहाँ पनि मैले समयलाई त्यही भनेको छु समय हिँड्दैछ म मेरो तरिकाले हिँड्दैछु अनि हजुर सर अनि यो यहाँ आइराख्दा पनि पढ्ने लेख्ने कुराहरू छुटेको छैन बढ्दैछ अझ काठमाडौँ छोड्दाखेरि कतिपय कुरा छुट्दाखेरि चाहिँ के लाग्यो भन्दाखेरि अझ अब त्यसलाई मेन्टेन गर्नको लागि पनि अलिक बढी पढ्नुपर्छ कि अझ बढी सुन्नुपर्छ कि अझ बढी संवाद गर्नुपर्छ कि भन्ने जस्तो लागेको छ र यस्तै साहित्यिक अनि सांस्कृतिक साङ्गीतिक नै कार्यक्रमहरू गरेर बसेको छौँ हामी यहाँ अब कुनै सपना बोकेर राजधानी छिरेको सहर छिरेको भए अलिकति सङ्घर्ष गर्नुपर्थ्यो त्यो पाउनका लागि धेरै सङ्घर्ष गर्नुपर्ने कथाहरू हामीले धेरैका पढेका छौँ तर तपाईँको त त्यस्तो कुनै उद्देश्य नभएपछि त काठमाडौँको बसाइ खासै कष्टपूर्ण भएन होला भन्दा ठिक होला के छ सर त्यस्तो अब यो सङ्घर्ष भन्ने कुरा के छ भन्दाखेरि तपाईँले कसरी लिनुभयो भन्ने कुरा हुन्छ जस्तै दुःख मान्छेले एक लेभलको काठमाडौँमा सस्टेन हुनको लागि दुःख लिन्छ ओहो मैले यति दुःख गरेँ भनेर लिनुभयो भने के हुन्छ भन्दाखेरि तपाईँले दुःख गर्नुभयो तपाईँलाई चाहिएकै कुरो के छ भन्दाखेरि सङ्गीत छ भने त तपाईँलाई जे दुःख गरे पनि जेसुकै गरे पनि त्यसमै पनि मजा आइरहेको छ नि त अनि मैले यति दुःख गरेँ भनेर भन्नै पर्दैन किनभने त्यो त एउटा प्रोसेस हो नि त होइन र अनि म चाहिँ के भयो भन्दाखेरि मैले आंशिक सफलता पाएकै हो होइन अब यसको लागि चाहिँ सबभन्दा पहिले चाहिँ म मेरो श्रोता अनि दर्शक वृन्द अनि मलाई सपोर्ट गर्ने सम्पूर्णलाई म धन्यवाद दिन्छु कहीँ कतै लकले पनि फेभर गरेको होला कहीँ कतै मेरो कर्म र श्रोताहरूको माया जोडिएको होला तर अब त्यसलाई कसरी डिफाइन गरेर मैले दुःख भनेको कुरो गरेँ भने त अब काठमाडौँमा भोक बोकै सुत्यो होला चिउरा खाएर पनि बस्यो होला गोजीमा 5 रुपियाँ मात्रै बोकेर काठमाडौँको चक्रवत पुरै हिँडेर पनि बिताइयो होला होइन सर अब त्यसलाई म सङ्घर्ष भन्दिनँ सर तिनीहरू चाहिँ के भन्ने भन्दाखेरि मेरा सुनौला दिनहरू थिए सर गल्लीमा हिँड्दा कति मजा आउँछ मैले थाहा पाएको छु सर गोजीमा 5 रुपियाँ मात्रै भएर हिँड्दा पनि यो पैसा सकिएला कि भनेर त्यो एउटा डर मिश्रित मजा अहिले अब त्यो जिन्दगीमा त्यो छैन मसँग गोजीमा मैले भने जति नभए पनि धेर थोर पैसा होला तर त्यो 5 रुपियाँले दिने मजा चाहिँ अहिलेको 5000ले दिँदैन क्या सर त्यही कारण एक किसिमको मजा पनि थियो जिन्दगीमा र त्यो मजा मैले मजाले एक किसिमको लुटेको पनि छु अनि त्यसलाई मैले चाहिँ सङ्घर्ष भनिनँ त्यसलाई चाहिँ म बन्ने क्रमको एउटा प्रोसेस भने जसरी एउटा सर्प चाहिँ बढ्दै जाँदा अनि अगाडि सर्दै जाँदा काँचुली छोड्दै जान्छ नि सर हो मैले पनि
त्यसरी काँचुली छोड्दै छोड्दै मात्रै आएको। त्यसलाई म चाहिँ सङ्घर्ष भन्दिनँ। म त त्यसलाई सम्झेर के भन्छु भन्दाखेरि वाह क्या दिनहरू थिए। गोजीमा 5 रुपियाँ हुँदा पनि बाँचिन्थ्यो, 5 रुपियाँ सकिन्छ कि भनेर हिँडिन्थ्यो, हिँड्दा पनि बडो मजा थियो भन्ने त्यो तरिकाले सम्झिन्छु म। के अरे अब पहिले र अहिले त प्रविधिले गर्दाखेरि एउटा विश्व नै एउटै बजार भइसकेको अवस्था छ। अब पहिले अब अहिले पनि कतिपय अवस्थामा लेखनको राजधानी, हरेक कुराको राजधानी चाहिँ काठमाडौँ भइरहेको अवस्था छ। अहिले पनि कतिपय अवस्था हामी त्यो स्वीकार्नुपर्ने अवस्था छ। कसैले त्यो अबको जमानामा काठमाडौँलाई केन्द्र मान्नुपर्ने अवस्था छैन पनि भन्नुहुन्छ। यस्तो अवस्थामा तपाईँ काठमाडौँ छोडेर झापामा पुगेर पनि साहित्य सिर्जना यहाँले जसरी काठमाडौँमा सक्रिय रूपमा आफ्नो लेखन गरिरहनु भएको त्यो झापामा पनि त्यो किसिमको रहिरहेको अवस्था छ। काठमाडौँ झापा बसेर त्यस्तो अहिलेको समयमा चाहिँ त्यस्तो खास फरक पर्दो रहेछ काठमाडौँमा हुनु र झापामा हुनुले लेखनको हिसाबले हेर्दाखेरि त्यस्तो विशेष केही फरक पाउनुभयो? होइन, लेखनको हिसाब भन्दाखेरि तपाईँ कस्तो हुन्छ भन्दाखेरि अलिअलि सङ्गतको चाहिँ कुरो हुन्छ होइन। अब काठमाडौँमा मैले विप्लव ढकाल सरलाई भेट्थेँ भने यहाँ भेट्न पाउँदिनँ होइन। अथवा काठमाडौँमा मैले राज सिगदेलजी अथवा चण्डी सरलाई भेट्न सक्थेँ, अथवा मेरो मित्र मेरो पार्टनर किरण भुषाल भाइसँग म एभ्री इभिनिङ बस्थेँ भने यहाँ पाउँदिनँ होइन। तर पनि के चाहिँ हुन्छ भन्दाखेरि त्यसो हुँदा ती साथीहरू नहुँदा पनि तपाईँभित्रको दियो त निभ्नु भएन। तपाईँलाई प्रकाश देखाउने भनेको तपाईँको साथीको हातको दियोले चाहिँ होइन, तपाईँको युट्युबभित्रको दियोले हो। त्यो दियो नहुँदा अथवा अर्काको दियोमा डिपेन्ड हुनुभयो भने चाहिँ कहीँ तपाईँलाई के हुन्छ भन्दाखेरि अप्ठ्यारो पनि पर्छ। तर म के छु भन्दाखेरि अलिअलि चाहिँ आफ्नै दियोमा हिँड्ने प्रयास गर्छु। भलै मेरो दियो अलिअलि मधुरो हुनसक्छ होइन। मेरो साथीहरू, मेरो मित्रहरू, मेरो अग्रजहरूको दियो चहकिलो हुनसक्छ। त्यो चहकिलो दियोसँग मेरो दियो हुँदाखेरि अझ बढी प्रकाश हुन्थ्यो, मलाई हिँड्न सजिलो हुन्थ्यो। यहाँ म आफ्नै दियोको अधुरो मधुरो प्रकाशमा हिँडिरहेको छु भनेपछि कहीँ म ठेस लाग्न सक्ने सम्भावना त हुन्छ। तर मलाई त्यो ठेसहरूसँग पनि खासै गुनासो छैन डिजी सर। अब भन्नाले म जहाँ छु, जस्तो अवस्थामा छु, जे गरिरहेको छु म त्यसमै खुसी छु। तर यो कस्तो छ भन्दाखेरि म यो ठाउँमा छु भनेर मैले मेरो यात्रा चाहिँ रोक्न मिल्दैन। म मेरो यात्रामा हिँडि चाहिँ रहेको छु। भलै त्यहाँ काठमाडौँमा भए जस्तो छिटो नहिँडिरहेको हुन सक्छु, तर म मेरो यात्रामा चाहिँ मेरै गतिमा मेरै यतिमा म हिँडिरहेको छु र यात्रा यसरी नै बढिरहेको छ। अब काठमाडौँको चाहिँ कुरा गर्नुपर्दा काठमाडौँको कतिपय कुरामा चाहिँ याद आउँछ यहाँ। जस्तै काठमाडौँ जस्तो बुद्ध शान्ति हुन सक्दैन, तर एउटा कुरो के पनि छ भन्दाखेरि बुद्ध शान्ति जस्तो काठमाडौँ पनि कहिले हुन सक्दैन। आफ्नो ठाउँका के हुन्छन् भन्दाखेरि आफ्नो विशेषता हुन्छन्। यो विशेषतामा म के गर्छु भन्दाखेरि आफूलाई ढालेर यही विशेषताको यहीँको रङले रङ्गिएर के गर्छु भन्दाखेरि साहित्य सृजना गर्छु। म अहिले चाहिँ यही ठहरमा छु जी सर। भनेपछि अब आम पाठक माझ पुग्नका लागि आफूसँग सामग्री छ अथवा आफूसँग प्रतिभा छ भने जहाँ बसे पनि आम पाठक माझ पुग्नलाई समस्या छैन भन्ने यहाँको बुझाइ हो सर? हजुर, होइन, प्रतिभाको सूर्य काठमाडौँ बस्दाखेरि दक्षिणायन थियो होला, अहिले उत्तरायण मात्र भएको भनेर बुझ्दा पनि हुन्छ यसलाई। हामी कार्यक्रमको अन्त्यमा पनि आइसकेका छौँ। हामी अन्त्यमा एउटा सिर्जना पनि सुन्छौँ। 48 मिनटमा आइसकेका छौँ। थुप्रै प्रिय मनहरूले हेरेर साथ दिइरहनु भएको छ। तपाईँ सम्पूर्ण प्रिय मनहरूलाई म फेरि पनि कार्यक्रममा स्वागत गर्न चाहन्छु। अन्त्यसम्म रहनु होला। आज हामीसँग पुरुषोत्तम ढुङ्गेलजी हुनुहुन्छ, कवि, गीतकार, गजलकार, साथसाथै शिक्षक पनि हुनुहुन्छ। यति बेला सायद कार्यकक्षबाटै हामीसँग बोलिरहनु भएको छ। झापाको बुद्ध शान्तिबाट हामीसँग जोडिनु भएको छ। सगरमाथा साहित्य प्रतिष्ठान र साहित्यपोस्ट.com को फेसबुक पेजबाट हामी एकसाथ लाइभ आइरहेका छौँ। साथै युट्युब च्यानल एएस इन्टरटेनमेन्ट मार्फत पनि लाइभ आइरहेका छौँ। काठमाडौँमा बसेर यसै प्रतिष्ठानका पूर्व उपाध्यक्ष अमन निकलजीले हाम्रो कार्यक्रमलाई तपाईँहरूमाझ युट्युब मार्फत लामो समयदेखि पुर्याउँदै आउनु भएको छ। उहाँप्रति पनि हामी विशेष हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। अब मैले थोरै गीतकार भएको नाताले अब एउटा प्रश्न यो मैले हरेकलाई सोध्ने गरेको छ र यो अब पुरुषोत्तम ढुङ्गेलको मात्रै समस्या होइन, समग्र गीत सङ्गीतको एउटा समस्या हो र हरेक स्रष्टाहरूले चाहिँ यो गुनासो पनि गर्दै आउनु भएको छ। यो अब नैतिक रूपमा पनि कानुनी रूपमा पनि यो अलिकति व्यवस्था गरिएको चिज हो। त्यो के त भन्दाखेरि एउटा सर्जक, एउटा गीत हिट हुन्छ जब त्यसपछि त्यो गीत बोकेर त्यसका गायक देश विदेश होइन, देशकै पनि विभिन्न ठाउँमा, विदेशका विभिन्न ठाउँमा स्टेज प्रोग्राम गरेर त्यसबाट आम्दानी लिनेदेखि लिएर त्यसका अनेक फाइदाहरू उहाँहरूले गरिनुहुन्छ। त्यो राम्रो कुरा हो। के अरे एउटा गीत सफल हुनकै लागि हामीले सिर्जना गर्छौँ, सफल होस् भन्नेकै कामनाले नै त्यो सिर्जना गरिएको हुन्छ र त्यो हिट भइसके पछाडिको एउटा परिस्थिति पछाडि जुन गीतको सर्जक, जुन मूल सर्जक भन्छौँ हामी, गीतकार भनौँ अथवा सङ्गीतकार भनौँ,
त्यो चाहिँ सधैँ ओझेलमा रहने एउटा परिपाटी नेपाली गीत सङ्गीतको परिपाटी छ। हुन त यसमा हामीलाई व्यक्तिगत रूपमा कुनै गायक गायिकासँग हाम्रो कुनै व्यक्तिगत रूपमा कुनै त्यस्तो स्वार्थ अथवा कुनै पनि किसिमको दुराभाव पक्कै पनि होइन। तर यो परिस्थिति यो चाहिँ पुरुषोत्तम ढुङ्गेलले मात्रै भोगेको के अरे परिस्थिति होइन, दिनेश अधिकारी जस्ता स्रष्टाहरूले पनि भोगेको परिस्थिति हो कि आफ्ना गीतको चाहिँ सर्वव्यापी भइरहँदाखेरि स्वयं त्यो सिर्जना गर्ने चाहिँ एउटा गीतकार चाहिँ झोला बोकेर कुनै गाउँमा कतै पल्टिरहेको, कुनै एउटा काठमाडौँको कुनै राजधानी कुनामा पल्टिरहने अवस्थामा यहाँको चाहिँ के छ यो विषयमा 2-4 शब्द केही भन्नु पर्यो हुन्छ? खासमा यो अँध्यारो सङ्गीतको अँध्यारो पक्ष उधिने हो यसले होइन। हामीसँग जम्मै 9 मिनट छ। म 9 मिनटभित्रमै एक दुईवटा कुरा के भन्छु भन्दाखेरि पहिलो कुरो एउटा गीत बन्नको लागि भनेको तीनटै पक्षको अब्बल भूमिका हुन्छ। जब गीत तयार हुन्छ अनि गायकले के गर्नुहुन्छ भन्दाखेरि पर्फर्म गर्नुहुन्छ। अब स्वभावैले गायकले अगाडि आएर पर्फर्म गर्नुभएको हुनाले गायकको चर्चा त बढ्ने नै हो। तर कहीँ कतै गायकले त्यसबाट लाभ लिइराख्दाखेरि चाहिँ यी लाभका अंशियारहरू चाहिँ के पनि हुन् भन्दाखेरि सङ्गीतकार र गीतकार हुन् भन्ने कुरा पनि सोच्नु पर्यो। अनि कतिपय मैले गायकहरूले के गर्नुभएको सुनेको छु भन्दाखेरि नाम लिएकै छु त, तपाईँलाई त्योभन्दा बढी कति चाहियो भन्ने टाइपको पनि गर्नुभएको सुनेको छु। यस्तो कुराहरू गर्नुभएको सुनेको छु। यो चाहिँ कृतज्ञताको पराकाष्ठा हो भनिन्छ। सर म खासै यो गुनासो यताउता गर्ने खालको मेरो स्वभाव पनि रहेन होइन। अनि अब के चाहिँ हो भन्दाखेरि चाहिँ अनि कतिपय गायकले चाहिँ के पनि भन्ने गर्नुभएको सुनेको छु यता कता अरू साथीहरूलाई भन्दाखेरि मैले नगाइदिएको थिएँ भने त तपाईँको गीत त डायरीमै कुहिन्थे नि त भनेर भन्ने हुनु छ। अब त्यस्ता साथीहरू त्यस्ता मित्रहरूलाई त्यस्ता कृतज्ञ के अरे कलाकारहरूलाई चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि त्यो डायरीभित्र गीत कुहिएर जुन एउटा गन्ध आउँछ नि त्यो गन्धको स्वाद चाहिँ तपाईँको उत्तरभन्दा धेरै मिठो हुन्छ भनेर भन्ने हो। पहिलो कुरो एकदम सिधा कुरा हो यो। अनि अर्को कुरो भनेको चाहिँ एउटा त यसै नीति पनि नभएको देशको कुनै पनि कुरामा होइन। एउटा कुरो चाहिँ अनि जहाँ नीति हुँदैन त्यहाँ इज्जत हुँदैन, जहाँ इज्जत हुँदैन त्यहाँ सिर्जना हुँदैन, जहाँ सिर्जना हुँदैन त्यहाँ सफलता हुँदैन, जहाँ सफलता हुँदैन त्यहाँ आनन्द हुँदैन। र अनि म्युजिकमा अथवा कला क्षेत्रमा चाहिँ आजभोलि देखिराख्नु भएको छ नि स्क्यान्डलहरू। अनि यस्ता स्क्यान्डलहरूले के गर्छन् भन्दाखेरि जन्म लिन्छन्। तपाईँ एउटा राम्रो सर्जकलाई चाहिँ के गर्न सक्नुहुन्न भन्दाखेरि चाहिँ सम्मान गरेर उहाँको रचनालाई चाहिँ स्थान दिन सक्नुहुन्न। बरु कसले हुन्छ तपाईँलाई चाहिँ अलिक माथि पुर्याउने, पैसो पनि हालिदिने, तपाईँलाई अलिअलि सोमरस पान गराउने मित्रहरू छन् भने अब त्यताबाट लाभ लिने नि। जताबाट नि लाभ कहिले पनि यो सृजनामा लाभ भनेको चाहिँ लाभले काम गर्दैन। तपाईँले के गर्नुपर्छ भन्दाखेरि तपाईँ एरेन्जरलाई चाहिँ के गर्नुहुन्छ बकाइदा के भन्नुहुन्छ, गायकले आएर के भन्नुहुन्छ भन्दाखेरि मैले खतरा एरेन्ज गरेँ सर, मैले 30,000 को एरेन्ज गरेँ, एबिसी एरेन्जरलाई दिएँ सर भन्नुहुन्छ होइन। अनि मैले पल शाहलाई 5 लाख रुपियाँ खेलाएँ पनि भन्न सक्नुहुन्छ, अथवा प्रदीप खड्कालाई भन्नुहुन्छ। अनि सर मलाई पनि अलिकति चाहिँ भनेर गायकले भन्यो भने हैट सर तपाईँको यत्रो गीत गाइदिएको छ त सर, कहाँ तपाईँले यस्तो पैसाको कुरा गर्नुहुन्छ र भन्ने खालका पनि कुराहरू चाहिँ भइरहेका हुन्छन्। अब यी भनेको यसले के गरेको छ भन्दाखेरि नेपाली सङ्गीतमा साहित्य चाहिँ यसै कारणले अनुपस्थित भइरहेको छ। भन्नाले नेपाली साहित्यमा गुणात्मक गीतहरू किन लेखिएका छैनन् भन्दाखेरि यो गुणात्मक लेख्ने मान्छेहरूलाई चाहिँ के गरिएको छ भन्दाखेरि यसरी एक किसिमको डिस्करेज गरिएको छ। के भन्ने अब यसलाई यो अनि यो अलिक तितो छ कहीँ कतै। अब यो म्युजिकसँग सम्बन्धितै साथीहरूले चाहिँ मेरो कुरालाई कन्ट्रोभर्सियल पनि मान्न सक्नुहुन्छ होला, तितो मान्न पनि सक्नुहुन्छ होला। तर म त के भन्छु भन्दाखेरि यो सत्य भन्ने कुराको चाहिँ स्वाद अलिक तितै हुन्छ। अनि यस्तो तितै व्यवहार मैले पनि खपेर आएको छु। अब तितो भेटेको मान्छेले चाहिँ गुलियो कुरो उत्तर दिँदैन। हेर्नुहोस् यो चाहिँ तर एउटा कुरा चाहिँ के हो भन्दाखेरि यो दुर्भाग्य हो। तपाईँ आजभोलि गीत सुन्नुहोस् तुक्काबन्दीमा लेखेको छ, उगान टुक्का जस्तो। उगान टुक्का भनेको साहित्य होइन सर। गीतमा एउटा साहित्य हुन्छ, एउटा लालित्य हुन्छ, लवलीनता हुन्छ, मुटुलाई चाहिँ छुने, दिमागलाई आह्लादित गराउने, अभिप्रेरित गराउने अथवा तपाईँको एउटा मुड चेन्ज गराउन सक्ने के हुन्छ भन्दाखेरि गीतसँग ल्याकत हुन्छ। हो त्यसलाई के भन्छ भन्दाखेरि साहित्य भनिन्छ। तुक्काबन्दी चाहिँ के हो भन्दाखेरि एकछिन सुनुन्जेलको रमाइलो, अनि सुनुन्जेलको रमाइलो पछाडि के हुन सकिन्छ भन्दाखेरि बिर्सिहालिन्छ। त्यही कारण गीतमा साहित्य चाहिन्छ भने साहित्यलाई सम्मान पनि गर्नु पर्यो, अनि साहित्य लेख्ने कलमलाई पनि सम्मान गर्नु पर्यो, अनि त्यो कलम चलाउने हातलाई पनि सम्मान गर्नु पर्यो,
त्यो हातलाई निर्देशित गर्ने मन र मस्तिष्कलाई पनि सम्मान गर्नु पर्यो। जसरी प्रस्तोताले आफ्नो जीवनलाई सम्मान गर्छन् त्यसरी के हुन्छ भन्दाखेरि सर्जकको पनि जीवनलाई सम्मान गर्नु पर्यो भन्ने कुरा चाहिँ म एउटा सर्जकको नाताले यो भन्न चाहन्छु र यो तितो एउटा अनुभव पनि यहाँ म के गर्न चाहन्छु भन्दाखेरि सेयर गर्न चाहन्छु। यो कोही प्रति यो खासै लक्षितहरू पनि होइन हैन, यो अब मैले जे कुरा एउटा अनुभूत गरेको छु यसलाई चाहिँ मैले के गरेको छु भन्दाखेरि यो सेयर गरेको छु। सायद अब हजुरले योभन्दा मभन्दा अरू गीतकारसँग नै प्रश्न गरौँ भने सायद भाषा फरक हुनसक्छ, तर भाव चाहिँ यही हो। पक्कै पनि मैले योभन्दा अगाडि पनि हाम्रो आदरणीय दिनेश अधिकारीज्यूसँग यो विषयमा निकै ठुलो बहस भएको थियो। त्यो विषयको मैले आर्टिकल पनि लेखेर साहित्य पोस्टमा प्रकाशित भइसकेको छ। थप यो विषयमा यहाँले हेर्न चाहनुहुन्छ भने साहित्य पोस्टमा मैले गीत सङ्गीतको विषयमा बृहत यो विषयलाई मैले उठान गर्ने कोसिस गरेको छु। हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। अब हामी थोरै एउटा प्रसङ्ग जोड्छु, त्यसपछि हामी कार्यक्रममा टुङ्ग्याउनेछौँ। सरले साहित्य लेखन सिर्जना गरेको 10 वर्षको उमेरदेखि हिसाब गर्ने हो अथवा सक्रिय रूपमा 62 सालदेखि गर्ने कुरा गर्ने हो भने पनि 10-12 वर्ष अथवा 25 वर्षको यहाँको सुरुवातदेखि नै जोड्ने हो भने अब लगभग 25 वर्ष भइसकेको अवस्था छ। तर यहाँले कलम चलाउने गीत गजल कविताका कुनै पनि सङ्ग्रह अहिलेसम्म प्रकाशित भइसकेको छैन। प्रकाशित नगर्ने योजना हो अथवा कहिले आउने के छ सरको, थोरै केही बताइदिनु। साह्रै राम्रो प्रश्न गर्नुभयो सर। अब यसको बारेमा चाहिँ के छ भन्दाखेरि पहिले प्रिन्ट मिडियाको जमाना थियो सर होइन। अनि त्यतिखेर प्रिन्ट मिडियामा म प्रकाशित गर्छु भन्दाखेरि म त्यति साह्रो निखारिसकेको थिइनँ जस्तो लाग्यो, तिखारिसकेको थिइनँ जस्तो लाग्यो। अब अहिले डिजिटल मिडियाको आएको छ अनि मैले फुटकर रूपमा अगाडि पनि गरिरहेको छु। अब लाग्छ सर अझै 4-5 वर्ष लाग्छ कि म 35 वर्ष पुगेँ। अब 40 वर्ष नलाग्दै चाहिँ केही न केही चाहिँ म के गर्छु भन्दाखेरि त्यो डिजिटल सामग्रीको मार्फत एउटा सङ्ग्रह आउन सक्छ अथवा प्रिन्टको मार्फत नै एउटा सङ्ग्रह आउन सक्छ नि भनेर एक किसिमको योजना छ। अब हेरौँ त्यो योजनामा के कति सफल हुन्छ। हामी पुरै अन्त्यमा चाहिँ एउटा सिर्जना सुनौँ, त्यसपछि हामी कार्यक्रममा टुङ्ग्याउनेछौँ सर। अब मलाई त कोष भनेर कसैले सोध्नुभयो भने म मेरो परिचय यसरी दिन्छु। त्यो मेरो फेभरेट कविता हो। मैले एउटा चलचित्र मको लागि लेखेको छु र यसमा ब्याकग्राउन्ड स्कोरिङ मेरो मित्र मेरो पार्टनर किरण भुषालजीले गर्नुभएको छ। किरण भुषाल भाइ कहीँ कतै सुन्दै हुनुहुन्छ भने म साह्रै धेरै स्मरण गरिरहेको छु। अनि किरण सरले हामीले हेरिरहनु भएको छ र यसले चाहिँ म के भन्छु भन्दाखेरि म यस्तै छु। अब म मेरै बारेमा भन्छु। म थिएँ एउटा बन्द किताब बोकी बसेको सयौं कहानी। म थिएँ एउटा बन्द किताब बोकी बसेको सयौं कहानी। खोल्दै नखोली मान्छेहरूले लगाए अर्थ जानी नजानी। न बाँच्नै सके म आफू बनेर न चिने कसैले म को भनेर। म थिएँ एउटा बन्द किताब। जिन्दगी भयो एक चलचित्र म बाँचे भएर पात्र विचित्र। जिन्दगी भयो एक चलचित्र म बाँचे भएर पात्र विचित्र। छेउमै बस्नेले सोधेन कहिले साँच्चै के थियो दर्द म भित्र। देख्नेले देखे आँखाको नानी देखेनन् आँखामा छल्केको पानी। म थिएँ एउटा बन्द किताब। यो गल्लीमा एक्लै यो सहरमा एक्लै यो गल्लीमा एक्लै म यो सहरमा एक्लै म भएँ आफ्नै घरमा एक्लै। मान्छेहरूको यो भिड माझ यो कान्तिपुरी नगरमा एक्लै। त्यसैले छाडी यो रूप विभिन्न म हराउँदैछु आफैलाई चिन्न। म जाँदैछु टाढा आफैलाई चिन्न। मलाई भेट्नेले कहिले नचिनुन् मलाई चिन्नेले कहिले नभेटुन्। सम्झिने मान्छेहरूले पनि बिर्सेर पनि मलाई नसम्झुन्। म थिएँ एउटा बन्द किताब बोकी बसेको सयौं कहानी। धन्यवाद। यो सुन्दर कविताका लागि यहाँलाई मैले विशेष हार्दिक आभार प्रकट गर्न चाहन्छु। कार्यक्रमको हामी पुरै अन्त्यमा आइसकेका छौँ। सर अब अन्त्यमा जाँदा जाँदै 2-4 शब्द केही विशेष छन् भने। अब अन्तिममा चाहिँ म के भन्छु भन्दाखेरि मैले यो साङ्गीतिक करियरमा जे जति मित्रहरूसँग सहचर्य गरेँ, हाम्रो राशिकजी चण्डी सर लगायत हाम्रो किरण भुषाल अनि हेमजङ सर अनि अन्जु पन्त अनि कृष्ण काफ्लेज्यू अनि हाम्रो अर्जुन पोखरेल सर लगायत सम्पूर्ण जो जतिसँग मैले सहचर्य गरेँ म यतिको बनिनुमा उहाँहरूको पनि के छ भन्दाखेरि प्रत्यक्ष अप्रत्यक्ष देन छ। उहाँहरू सबैलाई नमस्कार धन्यवाद भनेर भन्न चाहन्छु पहिलो कुरो। अनि त्यो पछाडि अब म त के छु भन्दाखेरि हेर्नुहोस् मलाई गुलाफ भन्दा म गुलाफ हुँ। मलाई कसैले सिउँडी भने सिउँडी हुँ।
किन भन्दाखेरि चाहिँ मेरो परिचय त मैले आफैले भन्न मिल्दैन, मेरो परिचय लोकले के भन्छ भन्ने टाइपको परिचय हुन्छ। मेरो कर्ममा लोकले सम्मति जनाएर जुन परिचय भन्छ त्यो मेरो परिचय हो। त्यही कारण लोक भन्नु नि मेरो लागि परिचयको एउटा ठुलो प्लेटफर्म हो। म मेरो सम्पूर्ण श्रोता अनि मलाई लेख्न हौस्याउनु हुने अनि अब यस्तै प्लेटफर्महरू सम्पूर्ण जसले मलाई आजसम्म म बन्नको लागि प्रत्यक्ष रूपमा योगदान गर्नुभएको छ, सबैजनामा शिर नत गरेर नमस्कार, धन्यवाद, प्रणाम र यस्तै मायाको अपेक्षा गर्छु भनेर भन्न चाहन्छु। अनि अहिले मलाई सुनेर बस्नु भइराख्नुभएका सम्पूर्ण श्रोता मित्रहरूमा पनि दर्शकवृन्दहरूमा पनि म के भन्न चाहन्छु भन्दाखेरि धेरै धेरै धन्यवाद। हजुरहरूको यो माया चाहिँ मेरो लागि अक्सिजन हो जुन कहिले पनि कमी नरहोस् भन्न चाहन्छु। अन्तिम एउटा कुरा भन्नै बिर्सेछु, डिजी सरसँग त मेरो अप्रत्यक्ष धेरै कुरा हुन्छ। डिजी सरलाई धन्यवाद भन्न चाहन्छु। जीवित सरको चित्रकारितासँग म कायल छु, सरसँग म कहिले पनि कुरा चाहिँ गरेको छुइनँ, तर कुरा नगरिकन पनि माया प्रीति हुन्छ भन्ने कुरो हाम्रो जीवित सर र म बिचको सम्बन्धलाई बुझियोस् भन्न चाहन्छु। साहित्य पोस्टलाई धन्यवाद भन्न चाहन्छु, अश्विनी सरलाई धन्यवाद भन्न चाहन्छु। पक्कै पनि यहाँलाई पनि हामी विशेष आभार प्रकट गर्न चाहन्छौँ। लामो समयदेखि हामीले यहाँलाई जोड्ने कोसिस गरिरहँदाखेरि विभिन्न कारणले गर्दाखेरि हामी जोड्न सकिरहेका थिएनौँ। अन्ततः हामी 96औं श्रृङ्खलामा आएर जोडिने मौका पायौँ र विशेष कुराकानी गर्यौँ। र यहाँको अत्यन्त व्यस्त समय, मलाई थाहा छ तपाईँ निकै व्यस्त हुनुहुन्छ, त्यति हुँदाहुँदै पनि आफ्नो समय, अमूल्य समय हाम्रो कार्यक्रमको लागि दिनुभयो र एक कदम भए पनि हामीलाई अगाडि बढ्नका लागि हौसला प्रदान गर्नुभयो। तपाईँलाई पनि हामी विशेष रूपमा हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। र प्राविधिक रूपमा यस कार्यक्रमलाई तपाईँहरूमाझ पुर्याउनका लागि पर्दा पछाडि बसेर जो साथीहरूले साथ दिइरहनु भएको छ, तपाईँ सम्पूर्ण साथीहरूलाई पनि म विशेष हार्दिक आभार प्रकट गर्न चाहन्छु। र हाम्रो कार्यक्रमलाई हेरेर लाइक, कमेन्ट, सेयर गरेर साथ दिनुहुने तपाईँ सम्पूर्ण प्रिय मनहरूलाई एकमुष्ट रूपमा हार्दिक आभार प्रकट गर्दै आजको बसाइबाट झापाको बुद्ध शान्तिबाट जोडिनुभएका गीतकार, गजलकार, कवि, शिक्षक पुरुषोत्तम ढुङ्गेलज्यूसँगै म युवैबाट डिजी शर्मा बिदा माग्छौँ। हवस् त, नमस्ते।